ओत तागेर नि आफूमा नि सेवाहरू निमाङ मन धामाङ नि शिष्य खामाङ गुनुमाङ असुनु युमामाङ अनुनुमाङ सन्दीपे समा सन्दीपे सप्ताङ मत गुनु वर तमाङ कि फुवा तमा झिकी नारादाङमा साङ्गु समाङमा मामाङले लक्ती खे उक्सुगेन सेवा दुङ दुङ समयमा लिङ युपावालिङ थाक्ता कुम्बा लिङ हाङमा सेसेने सेने हाङमा भुइङ सिमाङ फाल्गुनन्द शिवादिङ खाउन माङ किसिङे बामाङ भुङ सिमाङ लिङ्दैन आत्मनन्द से इङ थामिदिङ मामाङ भुङ सिमाङ साम लिङ्दैन सिर लक्ती खे उक्सुगेन सेवा दुङ दुङ हो तर केन्दाङ समाङ जन्ति सूरी माग धुने मेरा आत्मा चबाती थुवामा कि सादी खाँदै माग साथै फुवा सन्ता बसेको लागु थप्पाको भनेको सामान सबैको मामा सबै मान्छे आएको यो ग मामाङ लागि नआएको जाइसा सिन्दिरीको विषाम साथ हुनु पर्यो केही वर्ष मिके फुँगे फुवा सा उसो सेवाकी सेवा छ सबै हाम किराँत साहारको यो ग हन् किराँत भ श्रृङ्खला थिम्पीको किसिम त केरेक ल्याङ्गो उसो सेवा दुध उसो धन सेवा थाक्थे ती बिना हामी दुखे हराम सुन्दै केसी हामी सुगम त्यो सुखको भन्दै समक्षमा गएर फेन लाइक गुनाएर म त्यो हेर्नेवा फेनमा जुन फेन पान फेर्ने त्यो हुसो सेवा दुध भाइ सिके हुसो त जुन सेवा लाग्थ्यो हामी हामीले माग समक्षमा थाहा माग्थ्यो हराम सुन्दै थियो हुसो सेवा दुध हुसो त जुन सेवा धन्यवाद कार्यक्रम सञ्चालिका सुविना वनेमज्यूलाई आज यस किराँत भ श्रृङ्खला आठका सभाध्यक्षज्यू यसै भ श्रृङ्खलामा टिप्पणीकारको रूपमा आसिन विद्वान मित्र जितेन पन्धाकज्यू लिम्बू विद्यार्थी मञ्चका नवनिर्वाचित अध्यक्ष अबोध अविरलज्यू यसरी नै निसामहिमका तुमसिक साम्बा अगम बान्तवाज्यू र किराँत साम्यो साक्थिङिम मुजुलुङ पाञ्जुम्बुका नवनिर्वाचित अध्यक्ष डिबी लिङ्गमज्यू यसरी नै किराँत साम्यो मुहिङ्गो मक्सिमाङ मङ्गेना समितिका पदाधिकारीज्यूहरू साक्थिङ ज्ञान नालीफुवा माङसेवा साबाका पदाधिकारीज्यूहरू र उपस्थित विभिन्न देशबाट विभिन्न क्षेत्रबाट पाउ कष्ट गरेर यहाँसम्म यस कार्यक्रमलाई श्रवण गरिदिनुको लागि उपस्थित हुनुभएका सम्पूर्ण विद्वान मित्रहरूलाई मेरो हार्दिक सेवाहरू तथा अभिवादन छ यहाँहरूलाई। आज माफ गर्नुहोला अलि केले गर्दा हो त कसरी हुन्छ समय राख्नुपर्ने भयो।
माफ गर्नु होला यहाँहरूले, हाम्रो प्राविधिक कठिनाईको कारणले गर्दा अलिकति यहाँहरूलाई व्यवधान आइलागेको छ। यहाँहरूको हातमा कार्यपत्रको नाममा एउटा अचम्मको कागज यहाँहरूले फेला पार्नु भएको छ, जुन कार्यपत्र हो कि होइन भन्ने कुरामा यहाँहरू अत्यन्तै छलफल गरिराख्नु भएको छ जस्तो लागेको छ मनमनै। यो विषयमा म यहाँहरूलाई हृदयदेखि मागसँग प्रार्थना गर्दै, मागसँग क्षमा माग्दै यहाँहरूसँग पनि म क्षमा याचना गर्छु। मलाई नालीफुवा मुजुलुङ पान्जुम्बोका अध्यक्षज्यूले झन्नै 20 दिन अगाडि होला कार्यपत्र तयार गर्ने उहाँबाट आज्ञा भएको थियो र मैले पनि उहाँलाई तयार गर्छु भनेर भने, तर मैले कार्यपत्र तयार गर्ने क्रममा तयार गर्दा गर्दै अलिकति मेरो पनि व्यस्तता र मैले भने जस्तो मेटेरियलहरू प्राप्त गर्न नसक्दाखेरि कार्यपत्र पूर्ण हुन नसकेको अवस्था भएको हुँदा मैले उहाँहरूलाई एउटा निवेदन लिएर काठमाडौँबाट आउँदै थिएँ। आउने क्रममा बाटोमा उहाँले फोन गर्नुभयो, मैले फोन रिसिभ गरेँ, कार्यपत्र त ल्याएर आउँदै हुनुहुन्छ होला नि भनेर भन्नुभयो। कार्यपत्र आउँछ तर कार्यक्रमको मिति चाहिँ छलफल गर्नुपर्ने विषयवस्तु छ भनेर भनेपछि उहाँले फोन राख्नुभयो। फोन राख्नुभएपछि यहाँ उहाँहरूको हलचल मच्चिएछ अनि उहाँहरूले एउटा निर्णय के गर्नुभएछ भन्दा, अब कार्यक्रम चाहिँ मिति नसार्ने तर जस्तो हुन्छ त्यस्तै कार्यक्रम गर्ने भनेर उहाँहरूले निर्णय गरेर बस्नुभएको रहेछ। र म आइपुगेपछि हिजो उहाँहरूसँग छलफल हुँदाखेरि कार्यक्रम चाहिँ नसारौँ भन्ने निर्णय अनुसार हामीले कार्यक्रम अगाडि बढाउनै पऱ्यौँ र मैले मसँग भएको मेटेरियल पनि नलिआएको अवस्थामा मैले हिजो माङवाहाङमा थापेपछि केही समय बसेर अब अझ यो कार्यक्रममा हुने कमी कमजोरी र यहाँ हुनु गएको प्राविधिक कठिनाई र यो कार्यपत्रको विषयमा यहाँहरूलाई जति खल्लो लाग्ने हो त्यो सबै कुराको क्षमा चाहिँ मलाई यहाँहरूले अज्ञानी सम्झेर क्षमा याचना गरिदिनुहुन्छ भन्ने मैले निवेदनका साथ यो कार्यपत्र यहाँहरूको हात हातमा आयोजक कमिटीले बाँडिदिनु भएको छ र यहाँहरूले धैर्य साथ यो कार्यपत्र नभएर मौखिक पत्र भनेर सम्झिदिनुहोला। र मैले उहाँहरूसँग पनि के निवेदन गरेको छु भने, आगामी दिनमा कार्यपत्र यहाँहरूले पुस्तक आकारमा ल्याउँदाखेरि ल्याउने बेलासम्ममा मैले चाहिँ यो कार्यपत्र तयार गर्नुको लागि यो कार्यपत्रको शीर्षक मोहिङ्गु मङ्सिमाङ लिन्देन फाल्गुनन्द र उहाँको माङ्सिवा खाउनहरू भन्ने शीर्षक भएकोले गर्दा सबैभन्दा जटिल विषयवस्तु चाहिँ के रह्यो भने, मोहिङ्गु मङ्सिमाङ भन्ने बित्तिकै संसारलाई व्यवस्थापन गर्नुको लागि, सृष्टिलाई व्यवस्थापन गर्नुको लागि, सृष्टिलाई निरन्तरता दिनुको लागि यस धरती लोकमा जन्मावतरण भएर आउनुहुने जति पनि मोहिङ्गु मङ्सिमाङहरू महात्मा सिद्ध पुरुषहरू हुनुहुन्छ उहाँहरूको बारेमा म जस्तो किराँत धर्म दर्शनको सानो नर्सरीको विद्यार्थी, शिशुको विद्यार्थीले अध्ययन अनुसन्धान गर्नु र कार्यपत्र तयार गर्नु चाहिँ एउटा दुष्प्रयास मात्रै हुने मैले महसुस गरेँ। त्यसले गर्दा यहाँहरू समक्ष जुन कुरा आज म बोल्छु त्यो कुरा नै यहाँहरूले पूर्ण रूपमा नसम्झिदिनु हुनको लागि म निवेदन गर्छु। र यो कार्यपत्र तयार गरेर पुस्तक आकारमा आउनुको लागि मैले स्वयंले गुरुज्यूसँग बसेर धेरै कुराहरू छलफल गरेर र गुरुज्यूसँग लामो समयसम्म बसेर माङ्सिवा खाउनहरू र सम्झिक मुन्धुमको बारेमा सम्पादन गर्ने हाम्रो आदरणीय पूजनीय गुरु तेजबहादुर थलङ गुरुजी हुनुहुन्छ, उहाँसँग पनि धेरै दिन बसेर छलफल गरेपछि मात्रै कार्यपत्र पूर्ण रूपमा तयार हुने मैले आफ्नो विचार व्यक्त गरेपछि यो समय हामीसँग नरहेको र आज हामीले यो कुरालाई पछि पुस्तक आकारमा आएपछि यहाँहरूले अध्ययन गर्नु पाउनुहुनेछ र अहिले यहाँहरूले यहाँ मौखिक रूपमा हामीले छलफल बहस गर्दाखेरि भरपूर यहाँहरूको सल्लाह सुझाव
र यहाँहरूको विद्वतालाई उपयोग गरेर मलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले यहाँहरूसँग अपेक्षा लिएको छु। र आयोजक समिति र यहाँ उपस्थित सम्पूर्ण सहभागी विद्वान मित्रहरू सबैलाई म यही कुरा निवेदन गर्दछु। र आज हामीले किराँत भोज श्रृङ्खला 8 महागुरु फाल्गुनन्द र माङ्सिवा खाउनहरू विषयमा छलफल गर्नुपर्ने भएको हुँदा मैले यहाँ छलफलको सामान्य रूपमा कन्टेन्टहरू मात्रै तयार गरेको छु र यही कन्टेन्टहरूलाई म अलिकति इलाबोरेट गरेर यहाँहरू समक्ष पस्किनु खोजिराखेको छु र पस्किने प्रयास गर्दैछु। यहाँहरूले अत्यन्तै धैर्यताको साथ सुनिदिनुहुन्छ र श्रवण गरेर आफ्नो विचारहरूलाई टिप्पणीको रूपमा प्रस्तुत गरिदिनुहुन्छ र त्यो मेरो लागि यहाँहरूको अहम योगदान सम्झिनेछु मैले भन्दै म यहाँ कार्यपत्र प्रस्तुतको लागि म अध्यक्षज्यूसँग र आयोजक समितिसँग र टिप्पणीकारज्यूसँग म अनुरोधका साथ म आज्ञा माग्छु। आज यो धरती लोकमा यो धरतीलाई र यो ब्रह्माण्ड सृष्टिलाई व्यवस्थापन गर्नको लागि र निरन्तरता दिनको लागि संसारमा समय समयमा विभिन्न युगहरूमा युग पुरुषहरू महात्माहरू सिद्ध पुरुषहरू जन्मावतरण भएर आउनुभएको कुरा हामी सबैलाई सर्वविदितै छ। यसरी आउने क्रममा हामीले सुनेको युग पुरुषहरू सिद्ध पुरुषहरू महात्माहरू जस्तै राम कृष्ण राम 10,000 वर्ष अगाडि आउनुभएको जस्तो लाग्छ मलाई र कृष्ण 5,000 वर्ष अगाडि आउनुभएको यो धरतीमा जस्तो लागेको छ। त्यसरी नै 2500 वर्ष अगाडि गौतम बुद्ध आउनुभयो र त्यसरी नै जिसस क्राइस्ट 2000 वर्ष अगाडि गुरु नानक हजरत मुसा कन्फ्युसियस स्वामी विवेकानन्द जस्ता महात्मा व्यक्तित्वहरू यो धरती लोकमा आउनुभएको छ र उहाँहरूको विषयमा विभिन्न अध्ययन अनुसन्धान अध्येताहरूले आफ्नो आफ्नो विचारहरू व्यक्त गर्नुभएको छ र उहाँहरूलाई हामीले आफ्नो ढङ्गले व्याख्या गर्नुभन्दा पनि उहाँहरूले ल्याउनु भएको सिद्धान्त दर्शनहरूलाई हामीले आत्मसात गरेर छलफल बहस गर्ने कार्यक्रमको रूपमा संसारमा विचारहरू आइराखेको छ, छलफल बहसहरू भइराखेको छ। त्यसरी नै त्यही कुरालाई किराँत धर्म दर्शनमा पनि किराँत धर्ममा पनि यहाँ सम्बद्ध किराँत धर्मसँग सम्बद्ध किराँत चुलुङ मुहिङ्गो मङ्सी माङ्गेन्ना सेवाका मातृ संस्था नालीफुवा मुजुलुङ पान्जुम्बोले आयोजना गरेको यो किराँत भोज श्रृङ्खलाको आज 8 भागमा हामी प्रवेश गरेका छौँ र यो श्रृङ्खला 8 आइपुग्दाखेरि हामीले मुहिङ्गो मङ्सिमाङ लिङ्देन फाल्गुनन्द र उहाँको सिवा खाउनहरूको विषयमा यहाँ छलफल गर्ने प्रयास गरेका छौँ र यो छलफललाई सफल पारिदिनुको लागि यहाँहरू उपस्थित रहनुभएको छ र यहाँहरूले आफ्नो प्रयासलाई यहाँ पस्किदिनुहुन्छ भनेर हामी सबैले आशा गरेका छौँ। र यसरी किराँतहरूमा पनि महात्माहरू सिद्ध पुरुषहरू नआउनु भएको होइन, विभिन्न समयमा आउनुभएको छ। यसरी आउने क्रममा सुदुङ्गेन लेप्मुहाङ कान्देनहाङ थाकथाकु माबुहाङ श्रीजङ्गाहाङ मुहिङ्गु मङ्सिमाङ लिङ्देन फाल्गुनन्द मुहिङ्गु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेइङ र मुहिङ्गु मङ्सी मामाङ साबा पवित्राहाङमा लिङ्देनजीहरूसम्म हामी आइपुगेका छौँ। यसरी आइपुग्ने क्रममा हामी आज महागुरु फाल्गुनन्द को किराँत कुलमा उहाँ किन आउनुभयो, कसरी आउनुभयो र उहाँको यहाँ आउनुपर्ने औचित्य के हो भन्ने विषय पायौँ त राम कृष्ण गौतम बुद्ध जिसस क्राइस्ट गुरु नानक हजरत मुसा कन्फ्युसियस स्वामी विवेकानन्द लेप्मुहाङ कान्देनहाङ माबोहाङ श्रीजङ्गाहाङ उहाँहरूको तुलनामा महागुरुलाई कहाँ पायौँ, यो हाम्रो छुट्टै अध्ययनको विषय हुनेछ। तर आज के मात्रै विषयवस्तुलाई केन्द्रित रहन्छौँ भने महागुरुको सर्फेसली
हाम्रो किराँत समाजमा आउनुको कारण र किराँत समाजमा उहाँले गर्नुभएको योगदान र उहाँको सेवा खाहुनले हामीलाई दिएको ज्ञानको विषयमा हामी यहाँ छलफल गर्छौँ। आज महागुरु फाल्गुन नन्दको जन्मावतरणभन्दा अगाडिको किराँत समाजको दृश्य कस्तो थियो त, महागुरु किन आउनु पर्यो भन्ने विषयमा हामीले अध्ययन गर्दाखेरि के पाइन्छ भने, महागुरु किराँत समाजमा आउनुभन्दा अगाडि 1000 वर्ष अगाडि श्रीजङ्गाहाङ आउनुभएको थियो भन्ने हामीले लेखहरू पाएका छौँ, सुन्नमा आएको छ। र श्रीजङ्गाहाङलाई हामीले अलिकति कोट्याउँदाखेरि श्रीजङ्गाहाङले किराँत भाषा लिपिको विषयमा उहाँले धर्म प्रचार र भाषा प्रचार गर्दाखेरि उहाँ शहीद हुनु पर्यो भनेर भनिन्छ। र एकजना श्रीजङ्गाहाङकै विषयमा अध्ययन अनुसन्धान गर्ने अध्येता डाक्टर रमेश ढुङ्गेलको भनाइअनुसार के छ भने, श्रीजङ्गाहाङको नाम चाहिँ रुबीहाङ राय थियो भनेर उहाँले लन्डनको लाइब्रेरीबाट अध्ययन गरेर आउनुभएको छ। र उहाँले बैरागी काइँलालाई पनि उहाँको सहयोगीको रूपमा लगेर 2-3 महिना बसेर उहाँको सहयोगमा अनुसन्धान गर्नुभएको छ। र रुबीहाङ राय ले राजा प्रताप मल्लको पालामा होला त्यति बेला उहाँले केही निवेदनहरू राजाहरूलाई पनि चढाउने भनेर निवेदनहरू तयार गर्नुभएको छ र त्यो निवेदनहरू अहिले लन्डनको लाइब्रेरीमा पाइने रहेछ। र रुबीहाङ रायलाई कसरी श्रीजङ्गाहाङ भनियो भन्ने सन्दर्भमा चाहिँ, यो सिक्किममा बस्ने डुक्पा टिबेटन मूलको राजाहरूले, त्यति बेलाको राजाहरूले चाहिँ राजालाई श्री भन्ने अनि लिम्बूहरूको राजा भनेर चोङ, लिम्बूलाई चोङ भन्ने, श्री चोङगाहाङ भनेर सम्बोधन गरिएको रहेछ कि, लिम्बूहरूको राजा भनेर श्री, राजाहरूलाई श्री भन्ने चलन, त्यति बेला राजाहरूलाई मात्रै श्री चढाइने अगाडि र रैतीहरूलाई श्री नभनिने सम्बोधन गर्दाखेरि राजाहरूलाई मात्रै श्री भनेर सम्बोधन गरिने हुँदा श्री चङ्गा हाङ भन्दा भन्दै श्रीजङ्गाहाङ भन्न पुगेको हो भन्ने चाहिँ उहाँको भनाइ छ। र यो कुरा चाहिँ मैले कसरी उहाँबाट थाहा पाएँ भन्दा, उहाँहरूले नै चलाउनु भएको लुम्बिनी विश्वविद्यालयसँग एफिलिएट लुम्बिनी एकाडेमिक फाउन्डेसन छ काठमाडौँको चाबेल चुचेपाटीमा, जहाँ चाहिँ बुद्धिज्म एन्ड हिमालयन स्टडी भनेर उहाँहरूले मास्टर लेभलको बुद्धिज्मको पढाइ त्यहाँ गराउनुहुन्छ र त्यहाँको विद्यार्थी हुने अवसर मैले पनि पाएकोले गर्दा म पनि अहिले त्यहाँको विद्यार्थी छु र त्यो क्रममा उहाँ पनि त्यहाँ पढाउनुहुन्छ र उहाँ नै चेयरपर्सन हुनुहुन्छ त्यहाँको, र उहाँसँग छलफलको विषयमा उहाँले यसरी बेला बेला पस्किरहनुहुन्छ उहाँले। र यसरी हाम्रो आफ्नै किसिमको शैली, आफ्नै किसिमको भाषाहरूलाई पछिल्लो समयमा आएर बिगारिएको भन्ने भनाइहरू उहाँको थुप्रै छ। जस्तै हामी फक्ताङलुङ जान्छौँ, फक्ताङलुङ चाहिँ कुन हिमाल, कुन हिम श्रृङ्खलामा पर्छ भन्दाखेरि कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्छ भनेर हामी भन्छौँ। तर कञ्चनजङ्घा कसरी भनियो भन्दा, टिबेटन हिमाली भाषामा चाहिँ घेन्छेन जङ्गा भनेर भनिँदो रहेछ उहाँहरूको भाषाबाट, घेन्छेन जङ्गा, गा भनेको 5, घेन्छेन भनेको विशाल 5 हिम श्रृङ्खलाहरूले बनिएको हिमाल भनेर भन्दोरहेछ त्यो भाषामा। त्यसलाई चाहिँ राष्ट्रकवि माधव घिमिरेले चाहिँ आफ्नै भाषा शैलीमा कञ्चनजङ्घा भनेर लेखिदिनु भएछ। हेर्नुहोस् है, त्यसरी कञ्चनजङ्घा हुनु आयो भन्ने अध्ययन छ, होइन, त्यसरी अध्ययन गरिएको छ र त्यसलाई हामीले कञ्चन